एउटा नैतिक र नैतिक र कानुनी स्तम्भ छैन यहाँनिर अब सवाल खडा भयो जनताकै काममा गएको थिएँ म जनताको काममा के गर्नु गयो कतै श्रमदान गर्दै थियो कि है के गर्दै थियो कि म जस्तो फुल रोप्दै थियो कि के गर्दै थियो अरे के गर्दै थियो अरे त अनि कार्यपालक अध्यक्ष दिइसकेपछि कार्यपालिका सदस्य र वडा अध्यक्षको मात्रै यहाँनिर बस्ने अधिकार हुन्छ क्या है वडा अध्यक्ष त मनिष पिष्ट हो कि यतिखेर आजको मितिको ऊ हो नि त मनिष पिष्ट चाहिँ आउनुपर्ने हो उहाँ आइराख्नु भएको छ फेरि तर आउनु नहुने भन्ने कानुन छैन भनेर उहाँले इलिगल आउनुहुन्छ भन्ने कानुन चाहिँ कहाँ छ फेरि आउनुहुन्छ भन्ने कानुन देखाउनु नि त मलाई फेरि कार्यभाग दिएर पनि आउनु मिल्छ भन्ने त्यो कानुन चाहिँ देखाइदियोस् न त मलाई छ छैन मेरो त कार्यपालिका बैठक राम्रोसँग बस्न सकिरहेको छैन अनि नगरवासीका मुद्दा कसरी सम्बोधन हुन्छन् यसलाई कसरी लिन्छ अब तोक आदेशमा हुन्छ होला के हुन्छ किन हुँदैन हो त्यो नाथे के छ हुन्छ नि किन हुँदैन त्यसको विकल्प थुप्रै हुन्छ नि बाटाहरू यसको निकासा के हुन सक्छ त निष्कर्ष के निस्किन्छ अब उहाँहरूले एउटा कुरा त के छ भने स्वतन्त्र नागरिकको तर्फबाट एउटा एकजना बिना पार्टीको मान्छे बेथीतिर भ्रष्टाचारको विरुद्ध लडेर आएको मान्छे नगर प्रमुख भयो यही कुरा मन परेको छैन उहाँहरूलाई है आज मैले जलाधार खोज्दैछु एयरपोर्टको जग्गाको बारेमा अनुसन्धान सुरु गर्दैछु अब यो आइयुडिपीको तपाईँको टेक्निकल अडिट पनि गराउँछु म फेरि है यी कुराहरू त मैले बिर्सेको छैन नि टेक्निकल अडिट भनेको चाहिँ 5 इन्चको पाइप लगाएको छु भन्ने ठाउँमा खनेर हेर्ने 5 इन्चको लगाएको छैन आर्थिक अडिट त लु तपाईँको छैन होइन कागज मिलाएर गयो अरे तर टेक्निकल अडिट त हुन्छ होइन 10 इन्चको पाइप लगाएको छु भन्ने ठाउँमा खन्दाखेरि 8 इन्चको भेट्टायो भने त्यो ठेकदारलाई लिएर कारवाही हुन्छ आज के एजेन्डा छुटे कार्यपालिका बैठक बस्न थुप्रै एजेन्डाहरू छुटे महत्त्वपूर्ण एजेन्डा एजेन्डा भन्ने बित्तिकै महत्त्वपूर्ण भइहाल्छ अनि त्यो घरको बारेमा होइन अब कुरा गरिराख्नुहुन्छ उहाँहरू भनेको छैन ती अब उहाँहरूलाई होइन म उहाँहरूप्रति अत्यन्तै उ छु हेर्नुहोस् है त्यस्तो मैले त्यो दायहरूलाई भन्न खोजेको तर नियम कानुन बनाइसकेपछि के अरे निर्णय गरिसके त्यो निर्णय त एकनासले लागु हुने होला नि त होइन हो कि होइन एकनासले लागु हुने होला मैले गरेको निर्णय चाहिँ उसलाई मात्रै लाग्ने उसलाई नलाग्ने उसलाई लाग्ने भन्ने त हुँदैन होला त्यसले गर्दाखेरि त्यो एक खालको उहाँहरूलाई हामीले टार्गेट गरेर निर्णय गरेकै होइन अब एकै साथमा तपाईँको छैन 23 जना जति मान्छे अवकाश प्राप्त भएर अघि भर्खर प्रमुख सरकारले भनिसकेका छ गइसकेपछि त्यो 2 जनाको लागि चाहिँ ट्रेड युनियन आएर आउँछ है अब भोलिदेखि तालाबन्दी गर्नु भने हामी मुद्दा लगाउँछौँ र भोलिदेखिको तपाईँको प्रत्येक दिन 10,000 अथवा के छ हाम्रो एभरेज त्यो अनुसारको पछि क्लेम हुन्छ फैसला त हुन्छ र ती ट्रेड युनियनका तपाईँ लिडरहरूले तिर्नुपर्छ पैसा सर यो अघि गाडीको पनि कुरो आयो र तपाईँलाई अब चाहिँ हामी गाडी रोक्छौँ भन्नेसम्म कुरा आयो भने त केही नै वाद प्रतिवाद भइ नै सकेको छ भइ नै सकेको छ गाडी किन रोक्छ त्यो त मेरो गाडी होइन र मलाई भनेर दिएको शनिबारको दिन के अरे प्रयोग गर्नु हुँदैन भनेर कसले भन्यो कहाँ लेखाएको छ नीतिगत भ्रष्टाचार मानिन्छ भन्ने त्यसो भने अख्तियारमा जाओस् भने त म उत्तर दिन्छु त्यो त यसो गर्दा त विवाद हुने भयो नि त उहाँहरूले मै रोक्छु मै खोज्छु मेरो वडामा आयो भने भन्नुहुन्छ खोज्दा भयो त म हिँड्दै जान्छु नि त त्यहाँदेखि होइन हिँड्दै जान्छु त खोस्यो त उसले लैजाओस् न त अनि उसले फेरि कहाँ लान्छ भने त्यो पनि हेर्छु होला नि त मैले पनि होइन कुरा त जहाँ लाँदा पनि हुन्छ क्या त्यो त अब नगर प्रमुखले मिलाउनु पनि अब जस्तै एउटा वडामा चाहिँ तपाईँको रोकिदिन्छ रोकेपछि कहाँ लान्छ त्यो गाडी स्थानीय सरकार प्रमुख त मै हो फेरि है नगर प्रहरीले ल हेरै साथी हो भन्छ कहाँ लान्छ त त्यो चाहिँ फेरि कि बोकेर ल्याउनु पऱ्यो होला यहीँ होइन यहाँदेखि त 1 इन्च फेरि म चल्न दिन्न नि त होइन त्यहाँदेखि त 1 इन्च म चल्न दिन्न त्यो गाडी त त्यहीँ हुनु पऱ्यो है त्यहाँदेखि त अर्को मान्छेले चल्नु के अरे चल्ने अधिकार त छैन छ त्यहाँदेखि फेरि मैले पनि मुद्दा हाल्छु मुद्दा नाथे हाल्नको लागि मेरो साहब अब यो सबै हामी धराने पत्रकार धरानका पत्रकारहरू जनताहरूको चाहना यही नै हुन्छ आज म यसरी ब्रस्ट हुनुको कारण चाहिँ हद भयो क्या है जतिखेर पनि आउँछ कराउँछ जतिखेर पनि आउँछ कराउँछ प्रमुख हो त म त प्रमुख क्या है फेरि औँठा छाप प्रमुख त होइन है हर्का सामान चाहिँ क्या उहाँहरूले मलाई सिकाउने है नगर प्रहरी कहाँ मैले खटाउने कसले खटाउने खटाउने कि नखटाउने हरेक कुरा उहाँहरूबाट मैले सिक्नुपर्ने के आधार छ हौ म त छक्क पर्छु त्यो त होइन नि त त्यो चिज छ त्यसले गर्दाखेरि एउटा कुरा हामीले यो चिज बुझ्नु पऱ्यो है यो चिज बुझ्नु पऱ्यो अब के भन्छन् साथीहरू अब राजनी राजिना